ले रु 40,000 वार्षिक 10% ब्याज दर को हिसाब ले 9 महीना को लागि एउटा बैंकमा जम्मा गर्ने योजना गरेकी छिन् हैन। मूलधन P, समय T र ब्याज दर R भए अर्धवार्षिक चक्रीय मिश्रधन भनेछ C है। अर्धवार्षिक चक्रीय मिश्रधन CA निकाल्ने सूत्र लेख्नुहोस्। एउटा प्रश्न हो। अर्को अर्धवार्षिक चक्रीय ब्याज पत्ता लगाउनुहोस् हैन। अर्को एउटा सूत्र हो, बनाउने क्वेशन हो। त्रैमासिक ब्याज पत्ता लगाऊ, अर्को एउटा क्वेशन हो। कुन बैंकमा जम्मा गर्न उपयुक्त हुन्छ र किन भने दुईटा बैंकले, एउटा ए बैंकले अर्धवार्षिक चक्रीय ब्याज दिन्छ, बैंक बी ले त्रैमासिक चक्रीय ब्याज दिन्छ भनेपछि कुन बैंकमा पैसा जम्मा गर्दा उपयुक्त हुन्छ त्यही हामीले निकाल्ने हो। ठीक छ। अब हामीले 1 by 1 क्वेशन हल गर्ने हो। समय भनेको T हो, ब्याज दर भनेको R हो। अब यसको आधारमा अर्धवार्षिक चक्रीय ब्याज, चक्रीय मिश्रधन, अर्धवार्षिक चक्रीय मिश्रधन HCA निकाल्ने सूत्र हो। HCA बराबर P इन ब्रैकेट 1 प्लस R अपॉन 200 को पावर 2T। यो पहिलो क्वेशन हो। वो उत्तर आयो। एक उत्तर आयो। यति हामीले सम्बन्ध कहिलेकाहीँ सम्बन्ध भनिन्छ PRT को बीचमा HCA को सम्बन्ध लेखा भन्छ। तो सम्बन्ध लेख्नु र सूत्र लेख्नु एउटै कुरा हो है। सम्बन्ध लेख्नु र सूत्र लेख्नु एउटै कुरा हो। ल यो भइहाल्यो। अब अर्को B को लागि हामीले P मूलधन कति छ 40,000। मूलधन कति छ 40,000। P कति छ 10%। R बराबर 10% भयो। समय T बराबर 9 महीना, 9 महीना छ है। यहाँ 9 महीना हो। T बराबर 9 months, 9 महीना। अब हामीले यहाँ के बुझ्नु पर्यो भने कि महिनालाई हामीले पहिला वर्षमा चेन्ज गर्छौं। वर्षमा चेन्ज गर्नको लागि 12 ले भाग गर्ने हो, राइट। यदि दिन भएको भए 365 ले भाग गर्न हुन्थ्यो। महीना दिएको हुनाले 12 ले के गर्ने भाग गर्ने। किन 12 ले भाग गर्ने होला? एक वर्षमा 12 महीना हुन्छ। एक वर्षमा कति हुन्छ 12 महीना भएको हुनाले हामीले के गर्ने त कि महीना 9 महीनालाई 12 ले भाग गरेर त्यसलाई पहिला वर्षमा चेन्ज गर्नु। ठीक छ। तो 9 लाई 12 ले भाग गर्दाखेरि 0.75 वर्ष आयो। अब बल्ल यहाँ लेख्ने के अर्धवार्षिक चक्रीय ब्याज HCI हाफ कंपाउंड इंटरेस्ट भन्छ। HCI कति हो हाफ कंपाउंड इंटरेस्ट अर्धवार्षिक चक्रीय ब्याज निकाल्नु होस् भन्दाखेरि अब हामीले सूत्र लेख्ने वी नो दैट हामीले जानकारी छ HCI बराबर P इन ब्रैकेट 1 प्लस R अपॉन 200 को पावर 2T माइनस 1। यो त फर्मुला हो, याद राख्नु पर्छ हैन। फर्मुला चाहिँ याद राख्नु पर्छ। अब फर्मुला सूत्र भयो। अब यो सूत्रमा के गर्ने यहाँ दिएका जतिवटा तिम्रो भ्यालुहरु छन् त्यो त्यसको ठाउँमा राख्ने। जैसे क्या है HCI त निकाल्ने हो, काम सकियो। बीचमा बराबर अब P भनेको कति आयो 40,000। P भनेको 40,000। ब्रैकेट बन्द, ठुलो ब्रैकेट बन्द, सानो ब्रैकेट बन्द 1 प्लस अब R भनेको यहाँ कति छ 10। तो R को ठाउँमा के राख्ने 10 डिवाइड बाइ 200 ब्रैकेट सानो ब्रैकेट फेरि बन्द को होल पावर 2 आफ्नै ठाउँमा रह्यो। T को ठाउँमा 0.75 into 0.75 माइनस यो माइनस यहाँ 1 ठुलो ब्रैकेट नाउ बन्द भयो। अब ठीक है। अब हेर 40,000 भयो 1 भयो प्लस भयो। अब यो 10 लाई 200 ले भाग गर्ने। क्याल्कुलेटर छँदैछ तिमीलाई के 0.5 ब्रैकेट बन्द। अब माथि 2 लाई
0.75 मा गुणा गरिदियो, गुणा गर्दाखेरि 1.5 आइहाल्छ -1। ठिक, फेरि 40,000 आफ्नै ठाउँमा छ, यो जोड्दियो 1 प्लस 0.055, यो जोड्दाखेरि 1.05 आइहाल्छ। जोडेर देखिहाल्यो हुन्छ हैन, यति हो इन ब्रेकेट। अब यो गुणा गर्दाखेरि 1.5 भइहाल्यो, 1.5 - 1 यहाँ पनि आयो त्यही 1.05 को होल पावर 1.5 - 1 40,000 भयो। अब क्याल्कुलेटरबाट 1.05 को होल पावर 1.5 लाई हल गर्दाखेरि क्याल्कुलेटरमा छँदैछ, तिमीले त्यसलाई के गर्ने, यहाँ 1.05 लाई 1.5 पटक मल्टिप्लाई गर्दाखेरि कति आउँछ, क्याल्कुलेटरमा देखाइदिन्छ है, त्यहाँ कति छ भन्दाखेरि त्यहाँ तिमीले अनि त्यसपछि 1.05 अनि के गर्ने 1.5 बराबर गरिदिने देखाइदिन्छ। यसले गर्दाखेरि 1.0759 अनि यो -1 आइहाल्यो, 40,000 भयो। यसलाई घटाइदेऊ, घटाउँदाखेरि 0.0759 आइहाल्यो, त्यसलाई गुणा गरिदेऊ 3036 आइहाल्छ। जम्मै काम क्याल्कुलेटरले गरिदिन्छ, खाली प्रक्रिया प्रोसेस तिमीले जाने भइहाल्यो हैन, प्रोसेस तिमीले जाने भइहाल्यो। त्यो एउटा यो कुरा हो 3036। अब यो यसको उत्तर आयो है, बी को उत्तर आयो, सी मा जाने त्रैमासिक निकाल्ने QCI क्वार्टरली कंपाउंड इंट्रेस्ट। QCI भनेको के भन्दाखेरि QCI बराबर हाम्रो के हुन्छ भन्दा P इन ब्रैकेट 1 प्लस R/400 को पावर 40 माइनस 1। अब यहाँ P भनेको कति आयो 40,000 भयो हैन, इन ब्रैकेट 1 प्लस R भनेको 10/400 को पावर कति भयो 4 इन्टु T भनेको 0.075 -1। अब यहाँ 40,000 भइहाल्यो, ब्रैकेट भयो 1 प्लस। अब यसलाई के गर्ने 10 लाई 400 ले भाग गरिदियो, 10 लाई कतिले के गर्ने 400 ले भाग गर्ने, 4 से भाग गर्दाखेरि 0.025 आयो होल पावर। 4 लाई 0.075 ले गुणा गर्दाखेरि 3 आइहाल्छ -1। 40,000 भयो, ब्रैकेट बंद। अब ये जोड़ दो 1.025 तो पावर कति हो 3 - 1। अब 40,000 पहिला गरे जस्तै यसलाई होल पावर क्याल्कुलेटर में गुणा कर दो, यसलाई 1.025 लाई पावर 3 पटक गुणन गर्ने, त्यसलाई 3 पटक गुणन गर्दाखेरि 1.0769 -1 आइहाल्यो, घटाइदेऊ अनि यसलाई लास्टमा गुणा गरिदेऊ 3075.6 आइयो है। यो भएपछि अब यो सी को पनि फुड बैंकमा पैसा रकम जम्मा गर्दा उपयुक्त हुन्छ र किन त तिमीले देखिरहेछौ बी को ब्याज भन्दा सी को ब्याज बढी छ हैन, बी को ब्याज भन्दा सी को ब्याज बढी छ कि छैन छ। यसकारण के लाग्यो ब्याज जम्मा गर्दा बढी उपयुक्त देखिन्छ, किनभने बी को ब्याज ए को भन्दा बढी छ। बस यति लेख्नु हैन, हामीले यसको उत्तरहरू निकाल्दिनु पर्यो 8% को। ल